हामी अहिले सुन्दर रमणीय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटक स्थल पोखराको फेवा तालमा छौँ। फेवा ताल पहिले पोखरा उपत्यकाको दक्षिणमा रहेको बैदम ताल भनिन्छ। ताजा पानीको तालको रूपमा पनि वर्गीकृत गरिएको छ। यो नेपालको दोस्रो ठुलो ताल हो। नेपालको जलस्रोतको तुलनामा गण्डकी प्रदेशमा रारा ताल पछिको सबैभन्दा ठुलो तालको रूपमा यो फेवा ताल पर्दछ। यो नेपालको सबैभन्दा लोकप्रिय र सबैभन्दा धेरै पर्यटक घुम्ने तालको रूपमा पनि यो रहेको छ। फेवा ताल 742 मिटर 2434 फिटको उचाइमा अवस्थित छ र लगभग 443 किलोमिटर 1.7 वर्ग मिल को क्षेत्रफल यो फेवातालले ओगटेको छ। यो लगभग 8.6 मिटर 28 फिटको औसत गहिराई र 24 मिटर 79 फिटको अधिकतम गहिराई यस तालको रहेको छ। फेवा तालको अधिकतम पानीको क्षमता लगभग 40 करोड घनमिटर 45 एकर फिट रहेको छ। उत्तरमा अन्नपूर्ण दायरा तालबाट लगभग 28 किलोमिटर दूरी पुस्रे अन्नपूर्ण र धौलागिरी श्रृङ्खलाका र अन्य हिमालको सतहको प्रतिबिम्ब यो तालमा हेर्न सकिन्छ।
मन्दिर पनि रहेको छ। ताल बराई मन्दिर टापु फेवा तालको टापुमा अवस्थित छ। यो सहरको केन्द्र चिप्ले ढुङ्गाबाट 4 किलोमिटर दूरीमा पर्दछ। तालको यो फेवा ताल करिब लगभग 13,000 ईसापूर्वमा बनेको मानिन्छ। फेवा ताल र पानी खेल पोखरा सहरको प्रमुख पर्यटक आकर्षणको रूपमा फेवा ताल पर्दछ। फेवा तालमा पर्यटकहरूले डुङ्गा चढेर फेवा तालको किनारमा घुमेर फेवा तालको बिहान दिउँसो र बेलुकीको दृश्यहरू हेरेर यहाँ अन्तर्राष्ट्रिय तथा राष्ट्रिय पर्यटकहरूले आनन्द लिने गर्दछ। यो फेवा तालमा जम्मा गरेको पानी करिब 1.5 किलोमिटर पर लगेर तालको केन्द्रमा रहेको ताल बराही मन्दिर पोखराको सबैभन्दा महत्त्वपूर्ण धार्मिक स्मारक हो। यो मन्दिर 2 तले प्यागोडा शैलीमा बनेको छ। प्याराग्लाइडिङ गरेर फेवा ताल र सहरहरू हेरेर फेवा तालको एक छेउमा ल्यान्ड गरेर झर्ने गरिन्छ। Thank you.
चाहिँ बेगनास ताल हो। बेगनास ताल पोखरा उपत्यकाको दक्षिण पूर्वमा अवस्थित नेपालको कास्की जिल्लाको पोखरा लेखनाथ महानगरपालिका मा रहेको ताजा पानीको ताल हो। पोखरा उपत्यका 8 तालहरू मध्ये फेवताल पछि यो ताल नेपालको तेस्रो ठुलो र पोखराको दोस्रो ठुलो ताल हो। वर्षा र सिँचाइका लागि उपयोग गर्दा तालको पानीको सतह मौसमी रूपमा बढ्ने गर्दछ। पानीको स्तर पश्चिमबाट निकास र बन्द खोल्ने गरेर पानी जम्मा गरिएको छ। यो ताल करिब 1988 निर्माण गरिएको तालमा पर्दछ। फेवा ताल जस्तै यो बेगनास तालको वरिपरि पनि होटल रेस्टुरेन्ट गेस्ट हाउसहरू पर्याप्त रहेको छ। फेवातालमा जस्तै यो बेगनास तालमा पनि बोटिङहरू गर्ने गर्दछ। Thank you.
사라고 사랑 꽃 다나마 아이프게가 성 요 다나 바다 포카라고 서핫 대화 딸 아니 이하 바다 패러글라이딩 गर्ने गरिन्छ यो सारङकोट डाँडाबाट माछा पुस्रे धौलागिरी लगायतका हिमालका श्रृङ्खलाहरू खाने ठाउँहरू पनि रहेको छ यस डाँडाको माथि टापुमा एक मन्दिर पनि रहेको छ यो सारङकोट डाँडाबाट चारैतिर रमाउने ठाउँहरू आनन्दले हेर्न सकिन्छ यो सारङकोट पोखरा वडा नम्बर 18 पर्दछ सन् 2015 यस ठाउँ सहरमा गाभिएपछि सारङकोट पोखरा कास्की जिल्ला नेपालको वडा नम्बर 18 अवस्थित यस ठाउँ पर्दछ यो पोखरा आउनेहरूका लागि लोकप्रिय गन्तव्यको रूपमा रहेको छ Thank you.
데이비스 펄 빠따리 장아만 알기대가서 빠따리 장아 네팔쿠 아스키 질라 포카라마 어베스티 요다 저하나호 파니 떠러 두기 꽃이 보네라 जमिनको सतह मुनि 100 फिट 30 मिटर तलबाट पानी बगेको छ 31 जुलाई 1961 मा एक स्विस दाम्पत्य पौडी खेल्न गएका थिए तर मैला ओभर फ्लोका कारण खाल्टोमा डुबेर मृत्यु भएको थियो उनको शव 3 दिनपछि ठुलो क्रासमा खुस्रे नदीमा फेला परेको थियो उनका बुबाले आफ्नो छोरीको नामबाट डेभिड फल्स नाम राख्न चाहन्थे तर देवीको पतनमा परिवर्तन गर्नुभयो यसको नेपाली नाम पाताले छाङ्गा हो जसको शाब्दिक अर्थ पातालको छाङ्गो हो जसको अर्थ झरना हो यो नेपालको सबैभन्दा धेरै घुम्ने ठाउँहरू मध्ये यो ठाउँ पनि पर्दछ सुरुङबाट बाहिर निस्केपछि पानी गुप्तेश्वर महादेव गुफा गुफाबाट बाहिर निस्कन्छ यस झरनाको पानीको स्रोत देवताल बाघ हो गुफाले एक पर्यटकीय स्थलको रूपमा पनि काम गर्दछ पर्यटकहरू आउजाउ गर्ने गर्दछ पर्यटक र स्थानीयका लागि यो डेभिस फल्स र डेभिस फल्सबाट पानी बाहिर निस्किने गुप्तेश्वर गुफा एकदम प्रख्यात घुम्नको लागि मनोरञ्जन रमणीय ठाउँको रूपमा रहेको छ त्यहाँ निर्माण गरिएको पोखरीमा दर्शनार्थीले भगवानको मूर्तिमा ठिक्क फालेर आगे हात गर्न सक्छ डेभिस फलबाट
सोफा बाट बाहिर निस्किने गर्दछ। गुप्तेश्वर गुफा घुम्नको लागि अत्यन्तै रमणीय ठाउँ रहेको छ। यो गुप्तेश्वर गुफा करिब जमिनदेखि 200 मिटर तल डिपमा रहेको छ। यो मन्दिरमा सुरुङ हुँदै ठाउँ ठाउँमा विशाल बनेको पाइएको छ।